नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको चाहिँ नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा चाहिँ आज हामी पुनर्वस्ती भइसकेका छौँ साथीहरू। आजको बसाइमा चाहिँ विशेष गरी हामी हिमालयन री इन्सुरेन्स जुन कम्पनी रहेको थियो सो कम्पनीको धेरै साथीहरूले चाहिँ आइपिओ होल्ड गरेर बसिरहनु भएको छ वा त्यसपछि सेकेन्डरी मार्केट पनि कतिले खरिद गरेर बसिरहनु भएको छ। यस कम्पनीले चाहिँ राइट सेयर दिने कुरा रहेको थियो, करिब 80% बराबरको चाहिँ राइट सेयर दिने कुरा रहेको थियो र त्यसको प्रक्रिया चाहिँ कहाँसम्म पुग्यो भनेर धेरै साथीहरूले चाहिँ हामीलाई प्रश्न गरिरहनु भएको हुनाले चाहिँ आज हामी यो भिडियोमा सोही अन्तर्गत रहेर चाहिँ आज हामी कुरा गर्नेछौँ। हिमालयन री इन्सुरेन्सले चाहिँ अहिले कस्तो पर्फर्मेन्स गरिरहेको छ र यसले राइट सेयर चाहिँ कहिलेसम्म निष्कासन गर्न सक्ला सोको बारेमा चाहिँ आज हामी भिडियोमा कुरा गर्नेछौँ। हालसम्म पनि हिमालयन री इन्सुरेन्सले चाहिँ राइट सेयर चाहिँ निष्कासन गरेको छैन, त्यसैले चाहिँ तपाईँले यो भिडियोमा चाहिँ हिमालयन री इन्सुरेन्सको चाहिँ कहिलेसम्म निष्कासन गर्ला र यसको अवस्था के छ भनेर चाहिँ तपाईँले जानकारी लिनको निम्ति चाहिँ कृपया यो भिडियो चाहिँ पुरा हेर्न सक्नुहुनेछ वा अथवा यो भिडियोलाई इक्विट गरेर तपाईँले युट्युबमा अन्य भिडियो हेर्न सक्नुहुनेछ। र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसिएटको चाहिँ तपाईँले सजिलै चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, अब कुरा गरौँ होइन हिमालयन री इन्सुरेन्सको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ हालै चाहिँ हिमालयन री इन्सुरेन्स चाहिँ आफ्नो नयाँ रेटिङ गराएको छ। यस कम्पनीले चाहिँ जुन यसभन्दा अगाडि आइपिओ निष्कासन गर्नुभन्दा अगाडि रेटिङ गराएको थियो त्यो रेटिङभन्दा चाहिँ एकदम राम्रो रेटिङ पाएको छ होइन। रेटिङ एजेन्सी इक्रा नेपालले चाहिँ पुनः बिमा कम्पनी हिमालयन री इन्सुरेन्सको चाहिँ इस्वा रेटिङलाई एक तह चाहिँ यसले चाहिँ बढुवा पाएको छ भने हिमालयन री इन्सुरेन्सको चाहिँ पछिल्लो चाहिँ वित्तीय सबलता चाहिँ मूल्याङ्कन आधारमा चाहिँ इस्युआ रेटिङ चाहिँ ए पाएको। यसभन्दा अगाडि चाहिँ आइपिओ निष्कासन गर्नुभन्दा अगाडि यस कम्पनीको रेटिङ चाहिँ इस्युआ रेटिङ ए माइनस थियो, अहिले चाहिँ यस कम्पनीले चाहिँ एको चाहिँ रेटिङ पाएको छ। इग्रा नेपालले जारी गरेको विज्ञप्ति अनुसार चाहिँ यस्तो रेटिङ चाहिँ समयमा नै वित्तीय दायित्व चाहिँ पुरा गर्न सवालमा चाहिँ सम्बन्धित सेयर जारीकर्ता कम्पनी चाहिँ पर्याप्त रूपमा चाहिँ सुरक्षित रहेको मानिन्छ भने यस्ता कम्पनीले चाहिँ एकदमै न्यून कर्जा र उधारको जोखिम बोकेको हुन्छ। यसको भन्नुको मतलब चाहिँ के रहेको छ भन्दाखेरि चाहिँ यस कम्पनीले जुन किसिमको चाहिँ रेटिङ पाएको छ त्यस्तो कम्पनीहरूको चाहिँ एकदम कम मात्रामा चाहिँ कर्जा हुन्छ, लोन तिर्नुपर्ने चाहिँ एकदम थोरै हुन्छ भने वा उधारो एकदम कम हुन्छ, त्यस कारणले गर्दाखेरि चाहिँ यस्तो कम्पनीहरू चाहिँ एकदम सुरक्षित रहन्छ। त्यसै कारणले गर्दाखेरि चाहिँ हिमालयन इन्सुरेन्स चाहिँ आज आल्साले गरेको रेटिङमा चाहिँ एको रेटिङ पाएको छ है साथीहरू। अब त्यसको सँगसँगै चाहिँ यसको एको रेटिङ किन पायो भने धेरै साथीहरूको मनमा जिज्ञासा लाग्न सक्छ होइन, किनकि यस कम्पनीले चाहिँ हालैकोमा चाहिँ व्यापक मात्रामा चाहिँ बजारमा चाहिँ यसले आफ्नो पुनः व्यापार बिमा शुल्क जोखिम दुखेको दुबईलाई चाहिँ यसले चाहिँ एकदम राम्रोसँग चाहिँ यसले अहिले चुक्ता पुँजी पनि बढाएको छ र त्यसको सँगसँगै चाहिँ यसले भारतमा समेत चाहिँ यसले पुनः बिमाको कार्यक्रमहरूमा चाहिँ बजारको चाहिँ व्यापारमा चाहिँ वृद्धि गरेको छ र अन्तर्सीमा पुनः बिमा कार्यक्रमको लागि चाहिँ भारतीय बिमा निकायबाट चाहिँ प्राप्त स्वीकृतिले समेत यसलाई चाहिँ सकारात्मक रूपमा चाहिँ प्रभाव पारेको छ है। र यस कम्पनीको चाहिँ वित्तीय सबलताको मूल्याङ्कनमा चाहिँ राम्रै मात्रामा चाहिँ यसलाई मूल्याङ्कन मिलेको छ र इक्राले चाहिँ सरकारी स्वामित्वको दुईवटा ठुला ब्याङ्कहरूको पनि यसमा लगानी भएको हुनाले चाहिँ त्यसलाई चाहिँ यो कम्पनीलाई चाहिँ सकारात्मक रूपमा चाहिँ राखेको छ। र साथीहरू, अब कुरा गरौँ हिमालयन री इन्सुरेन्सको चाहिँ हालसम्म चाहिँ धेरै साथीहरूले सोधिरहनु भएको थियो यस कम्पनीको चाहिँ राइट सेयर चाहिँ कहिलेसम्म आउन सक्ला, जुन राइट सेयर आउनु भन्ने कुरा रहेको थियो। यस कम्पनीले चाहिँ यसभन्दा अगाडि चाहिँ होइन हाम्रो बोनस वितरण गरेको थियो र धेरैजना साथीहरूले चाहिँ बोनस पाइ पनि सक्नुभयो होला होइन। यसले बोनस चाहिँ करिब 4% बोनस सेयर दिएको थियो भने त्यसमा चाहिँ ट्याक्सको लागि तिर्नको निम्ति 0.21% दरको दरले चाहिँ बोनस लाभांश चाहिँ वितरण गरेको थियो र बोनस वितरणपछि चाहिँ कम्पनीको चाहिँ जुन पुँजी छ पुँजी चाहिँ बढेको थियो 10.40 करोड रुपियाँ बराबरको चाहिँ यसको क्यापिटल पुगेको थियो। र नेपाल बिमा प्राधिकरणले चाहिँ हरेक री इन्सुरेन्स कम्पनीहरूको चाहिँ पुँजी चाहिँ करिब क्यापिटल चाहिँ करिब 20 अर्ब रुपियाँ चाहिँ पुर्याउनु पर्ने चाहिँ अनिवार्य नियम भएको हुनाले चाहिँ यस कम्पनीले चाहिँ राइट सेयर चाहिँ निष्कासन गर्नुपर्ने थियो र सोही नियमलाई चाहिँ पालना गर्नको निम्ति वा त्यो चुक्ता पुँजी पूर्ति गर्नको निम्ति चाहिँ यस कम्पनीले बोनस सेयर पछि चाहिँ जुन 10.40 करोड रुपियाँको चाहिँ 80% चाहिँ यस कम्पनीले चाहिँ राइट सेयर निष्कासन गर्ने भएको थियो, हकफर्स सेयर निष्कासन गर्नुभएको गर्ने चाहिँ यस कम्पनीले चाहिँ पारित गरिसकेको छ है। र त्यसको निम्ति चाहिँ यस कम्पनीले यस अगाडि नै तपाईँको यसको जुन साधारण सभा रहेको थियो सो साधारण सभाबाट पारित पनि गरिसकेको छ। फागुन 20 गते यसको वार्षिक साधारण सभाबाट चाहिँ पारित पनि भइसकेको छ र जसको कारणले गर्दाखेरि चाहिँ यसले चाहिँ हाल चाहिँ
आन्तरिक क्रिया आन्तरिक गृहकार्य गरिरहेको छ। यसले हालसम्म पनि चाहिँ धितोपत्र बोर्डमा चाहिँ निष्कासनको निम्ति चाहिँ यस कम्पनीले चाहिँ अहिलेसम्म निवेदन दिएको छैन, तर यसले चाँडै नै निवेदन दिन सक्ने सम्भावना चाहिँ एकदम पर्याप्त रहेको छ। र यसको जुन रेटिङ गराएको छ अहिले नयाँ रेटिङ, सो रेटिङले पनि यो कम्पनीलाई चाहिँ अब चाहिँ तपाईँको जुन हकपसेयर निष्कासन गर्नको निम्ति चाहिँ यसले चाहिँ चाँडै धितोपत्र बोर्डमा चाहिँ निवेदन दिनेछ। र धितोपत्र बोर्डले निवेदन दिँदाखेरि चाहिँ यसको चाहिँ चाँडै नै राशिर आउन सक्ने सम्भावना चाहिँ एकदम पर्याप्त हुनेछ, किनकि यसको वित्तीय अवस्था चाहिँ एकदम राम्रो भएको हुनाले अरू कम्पनीको तुलनामा चाहिँ यस कम्पनीको चाहिँ राइट सेयर चाहिँ आउन सक्ने सम्भावना रहेको छ। र जहाँसम्म कुरा रह्यो राइट सेयर कहिलेसम्म आउन सक्ला भन्ने कुरामा चाहिँ यो कम्पनीको चाहिँ हालसम्म पनि यो कम्पनीले चाहिँ धितोपत्र बोर्डमा चाहिँ आवेदन चाहिँ पेस गरेको छैन। र जहाँसम्म सेकेन्डरी मार्केटको कुरा गर्नुपर्दाखेरि यसको बजार मूल्य चाहिँ हाल करिब 745 रुपियाँमा चाहिँ कारोबार भइरहेको छ, जुन चाहिँ आजको बजार मूल्य बराबर चाहिँ कारोबार भइरहेको छ भने यस कम्पनीको चाहिँ यो बिचमा चाहिँ राइट सेयर निष्कासन गर्नको निम्ति चाहिँ अझ हामीले चाहिँ केही समय चाहिँ कुर्नुपर्ने अवस्था चाहिँ रहेको चाहिँ हामीले यसमा बुझ्न सक्दछौँ होइन। तपाईँले चाहिँ केही नभए पनि 2-3 महिना चाहिँ अझै मात्रामा चाहिँ यसमा चाहिँ कुर्नुपर्ने सम्भावना चाहिँ पर्याप्त मात्रामा चाहिँ रहेको छ। र अहिले तत्कालको निम्ति चाहिँ यो कम्पनीको चाहिँ राइट सेयर आउन सक्ने सम्भावना चाहिँ एकदम न्यून रहेको छ। र धेरै साथीहरूले सोधिरहनु भएको चाहिँ कति राइट सेयर आउन सक्ने सम्भावना रहेको छ भन्दाखेरि चाहिँ 80% 10:8 भनेको यदि तपाईँसँग 10 किता रहेको छ भने तपाईँले 8 किता भर्न पाउनुहुनेछ, र यदि तपाईँसँग 100 किता रहेको छ भने तपाईँले 80 किता भर्न पाउनुहुनेछ। र विशेष गरी चाहिँ फरेन इम्प्लोइमा रहेका साथीहरूले चाहिँ 180 कितासम्म उहाँहरूलाई चाहिँ राइट सेयर परेको थियो भने त्यसै गरी चाहिँ नेपालमा भएको साथीहरूलाई करिब 40 कितासम्म चाहिँ यो कम्पनीको चाहिँ सेयर चाहिँ उहाँहरूले हात पार्न सफल हुनुभएको थियो। र यसको चाहिँ अब राइट आउँदाखेरि चाहिँ तपाईँहरूले यसमा चाहिँ 80% बराबरको चाहिँ राइट ₹100 अङ्कित दरमा चाहिँ तपाईँहरूले यसमा आवेदन चाहिँ दिन सक्नुहुनेछ। तर पनि यो चाहिँ अहिलेसम्म चाहिँ यसले चाहिँ कुनै पनि चाहिँ स्वीकृतिको निम्ति चाहिँ आवेदन धितोपत्र बोर्डमा चाहिँ दिनुपर्नेछ त्यो चाहिँ अहिलेसम्म दिएको छैन। त्यो चाहिँ आन्तरिक गृहकार्यमै लागिरहेको छ। र त्यसैको निम्ति चाहिँ यो कम्पनीले चाहिँ रेटिङ गराएको भनेर पनि हामी बुझ्न सक्दछौँ। र सो रेटिङ गराइसकेपछि यस कम्पनीले जब धितोपत्र बोर्डमा आवेदन दिनेछ र आवेदन उपरमा चाहिँ के कारवाही बढाउने भन्ने कुरो चाहिँ धितोपत्र बोर्ड अन्तर्गत रहनेछ। र धितोपत्र बोर्डले चाहिँ यसलाई समयमा नै जुन यसले चाहिँ चुक्ता पुँजी चाहिँ 20 अर्ब रुपियाँ पुर्याउनु पर्ने भएको हुनाले र 1 वर्षको समय सीमा दिएको हुनाले पनि त्यस कारणले चाहिँ आउने चाहिँ लगभग पक्की नै रहेको छ। तर पनि चाहिँ अहिलेसम्म चाहिँ निवेदनै नदिएको कारणले अहिले तत्कालै आउन सक्ने सम्भावना चाहिँ एकदम न्यून रहेको छ। र आएको खण्डमा पनि तपाईँले 2-3 महिना चाहिँ कुर्नुपर्ने चाहिँ अवश्य नै रहेको छ। र अहिले चाहिँ हाल बुल मार्केट सुरु भइरहेको हुनाले तपाईँसँग यदि यो कम्पनीको चाहिँ आइपिओ रहेको छ भने चाहिँ तपाईँले चाहिँ यसलाई तत्कालको निम्ति चाहिँ होल्ड गर्नुभएको खण्डमा चाहिँ तपाईँले राइट सेयर चाहिँ भर्न पाउनु पनि हुनेछ भने यसको मूल्य चाहिँ बढ्दै जान सक्ने सम्भावना पनि रहनेछ। र आजको भिडियोको बारेमा यति नै जानकारी। कुनै पनि जिज्ञासा भए अवश्य कमेन्ट गर्नुहोला। भिडियोहरू साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।